गर्नुहुन्छ त्यही सत्य बन्नेछ। रोमी 14:14 लेखेको छ, यदि हामीले कुनै कुरा पाप नभए पनि पाप भनी सोच्यौँ भने त्यो पाप नै बन्नेछ हाम्रो लागि। हाम्रो मन भनेको यति शक्तिशाली छ अनि नगरेको अपराध भनेको धेरै खतरनाक हुन्छ। थाहा छ, दोष र सजायमा भिन्नता हुने गर्दछ। पवित्र आत्माले दोष दिँदा हामीलाई स्वस्थ प्रकारको अपराध र पश्चाताप महसुस हुन्छ, तर शत्रुले हामीलाई यो कुरामा दोषी देखाउन खोजिरहन्छ जुन कुरामा हामी दोषी महसुस गर्नु पर्दैन थियो। उदाहरणको लागि, यदि तपाईँले पाप गर्नुभयो र साँच्चै नै पछुतो मान्नुभयो भने त्यसपछि अपराध महसुस गरिरहनु पर्दैन, र यस्तो प्रकारको दोष यसरी महसुस हुन्छ जसरी हुनु पर्थ्यो। त्यसैले तपाईँले भिन्नता छुट्याउनुको लागि परमेश्वरको वचनमा जान जरुरी छ र तपाईँलाई भिन्नता महसुस नहुन सक्छ। म दोष महसुस गर्न सक्छु प्रायश्चित गर्नुभन्दा अगाडि, र यो दोष पनि यस्तै महसुस हुन्छ अरूमा जुन महसुस हुने गर्छ। त्यसैले म दोषी हुँ वा होइन भने कसरी भन्न सक्छु, किनभने मेरो बाइबलमा लेखेको छ कि उहाँले मसित विभेदको अन्त्य गर्नुभएको छ अनि मेरो दोष र अपराध लिनुभएको छ ताकि मेरो पाप यतिसम्म हटाउन सकियोस् कि पूर्वबाट पश्चिम अलगे जस्तै होस्। अनि उहाँ त्यो सब कहिले सम्झिनुहुन्न। मैले निर्णय गरेँ कि परमेश्वरले बिर्सनु भएको कुरा म कहिले सम्झिने छैन। त्यस्तै भन्नुहोस् कि मैले त्यही गर्दा के हुन्छ जस्तो मलाई महसुस हुन्छ। तपाईँले व्यवस्था नगर्नुहोस्, म यो गर्न सक्दिनँ, हो तपाईँ सक्नुहुन्छ। तपाईँले त्यस कारण इन्कार गर्नुभयो कि यसमा तपाईँलाई बसमा पार्ने क्षमता छ, अनि तपाईँले यो सब यति ठुलो स्वरमा भन्न सक्नुहुन्छ। मलाई थाहा छ कस्तो महसुस भइरहेको, ठिक छ, अझै दोषी महसुस गर्दछु, तर होइन, म होइन, शैतान तिमीले सुन्यौ, म होइन दोषी, मैले क्षमा पाइसकेको छु किनभने बाइबलमा लेखेको छ, मलाई क्षमा दिइसकेको छ। त्यसरी नै तपाईँमा परिवर्तन हुनेछ। आफ्नो मनलाई नयाँ बनाएर, नयाँ बनाएको मन भनेको झुटो अनुमतिभन्दा शक्तिशाली हुन्छ। तपाईँ आफ्नो जीवनमा तबसम्म विजय हुन सक्नुहुन्न जबसम्म तपाईँले अनुभूति गर्नुभए अनुसार त्यसमाथि आधिपत्य जमाउन सक्नुहुन्न। म राम्ररी उपदेश दिइरहेको छु, तपाईँले जे अनुभूति गर्नुहुन्छ त्यसमाथि आधिपत्य जमाउनु पर्छ। भन्नुपर्छ, मलाई कसैले प्रेम गर्दैन जस्तो अनुभूति हुन्छ, मलाई कोही परिवर्तन होला जस्तो लाग्दैन, मलाई त उद्वेग लाग्छ र लागिरहन्छ। हे, मैले पनि यस्तो समय बिताइसकेको छु। त्यस्तो बेला तपाईँले भन्नुपर्छ कि हे, मलाई थाहा छ कस्तो महसुस हुन्छ, तर मलाई यो पनि थाहा छ जे थाहा हुनुपर्छ। मलाई थाहा छ परमेश्वर महान हुनुहुन्छ अनि मलाई थाहा छ कि मैले जे गर्नुपर्छ त्यो गर्न सक्छु। यदि मैले हात प्रयोग गर्नेछु भने हात प्रयोग गर्न सक्छु र म विजय पनि हुनेछु। परमेश्वर यसैबाट भलाइ गर्नुहुन्छ। उत्पत्ति 11:6 हामी देख्छौँ कि मानिसहरूमा सन्तानको समूहले यो विश्वास गरे कि हामीहरू धरहरा बनाउन सक्छौँ र स्वर्गसम्म पुग्न सक्छौँ। अनि तिनीहरू सबैले एउटै भाषामा बोले कि हो, हामी यो गर्न सक्छौँ। र बाइबलमा एउटा अद्भुत कुरा लेखेको छ, यसमा लेखेको छ परमेश्वरले भन्नुभयो कि आओ तल ओलेर खलबल पारिदेऊ, तिनीहरूले एक अर्काको भाषा नबुझ, किनभने एउटै भाषा बोल्नेले गरेको काम कुनै पनि असम्भव हुने छैन। त्यसैले तिनीहरूले एक अर्काको भाषा नबुझ्ने बनाइदिनु भयो। तपाईँ जेमा विश्वास गर्नुहुन्छ त्यो धेरै शक्तिशाली हुन्छ। त्यसैले बाइबलमा लेखेको छ तपाईँले हरेक विचारलाई दह्रोले बनाउनुपर्छ, हरेक विचारलाई दह्रो बनाउनुहोस्। अब यो पवित्र वचनलाई थाती राखौँ। अब हेरौँ 2 कोरिन्थी 10:4-5। मलाई लाग्छ धेरैले यसबारे जान्नुभएको छ, तर यदि कसैले प्रेरणादायी वचन हेर्नुभएको छैन भने, किनकि हाम्रो युद्धका अस्त्र शस्त्र सांसारिक होइनन्, शरीर रगतको हतियार, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। अब तपाईँले सोध्नुहोला मेरो अस्त्र शस्त्र के हो, यही नै हो तपाईँको मुख्य अस्त्र शस्त्र, यहाँनिर परमेश्वरको वचन भनेको आत्माको तरवार हो। तपाईँले वचन बोल्नुभयो भने शैतानलाई छुरा घोपेको जस्तो हुनेछ। हामीले सकेसम्म परमेश्वरका ज्ञानका विरुद्धमा बहसहरू, शैतान तपाईँसित बहस गर्न आउनेछ अनि सिद्धान्त र तर्क प्रस्तुत गर्छ, र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ। अनि हामीले के गर्ने त, हामी हरेक विचारको अगुवाई गर्ने गर्छौँ। कति विचार गर्ने भन्नुहोस् त, हरेक विचारलाई ख्रिस्टको आज्ञा पालन गर्नलाई बसमा पार्छौँ। अभिषेक प्राप्त ख्रिस्ट, कहिलेकाहीँ यस्तो लाग्न सक्छ कि हामीलाई हरेक दिन विचारसित जुझिरहनु पर्छ। सबैभन्दा राम्रो भनेको असल कुरालाई मात्र सोच्नु हो अनि खराब कुरालाई ठाउँ नै नदिनु हो। त्यसैले त हामीले आफ्नै विचार अनुसार गर्न जरुरी छ।
हामी कहिले खाली दिमाग बस्नु हुँदैन अनि हाम्रो लागि शैतानलाई केही पनि सोच्न दिँदै हुँदैन। ठिकै छ, हामीले विरोध गर्न जान्नुपर्छ र यो नै परिवर्तनको प्रक्रिया हो। अब म तपाईँलाई परिवर्तनबारे केही कुरा भन्नेछु। परिवर्तन भनेको प्रक्रिया हो, कहिलेकाहीँ लामो समय पनि लिन सक्छ। तपाईँले आफ्नो दुरावस्थामा पुगेको जीवनलाई बदल्न खोज्नुभयो भने त्यो एकै रातमा सम्भव हुने छैन। त्यसैले दीर्घकालीन कुरामा प्रतिबद्ध हुनुपर्छ। हामीले वचनको महिमा दर महिमा अध्ययन गर्न थालेपछि परमेश्वरले परिवर्तन गर्नुहुन्छ र कहिलेकाहीँ यस्तो हुन्छ कि हामीले महिमाको बिचमा धेरै उदेक लाग्दा समय बिताउनुपर्छ। मैले के भन्ने कसैले बुझ्नुभयो? परिवर्तन भनेको डरलाग्दो हुन्छ, किनभने हामीले परिवर्तन चाहेकै भए पनि हामी कसैको बसमा रहिरहन चाहन्छौँ। अनि जब हामीले परमेश्वरसित परिवर्तनको आग्रह गर्दछौँ र उहाँले थाल्नुहुँदा हामी नियन्त्रण बाहिर गएको अनुभव गर्छौँ। हामी कतै गइरहेका हुन सक्छौँ अनि कतैतिर पुग्न लागिसकेका हुन्छौँ र हामीले थाहा पाउन नसकिरहेका हुन्छौँ के भइरहेको छ, र हामी वास्तवमा थकित भइसकेका हुन्छौँ, केही नयाँ गर्न चाहिरहेका हुन्छौँ, तर कथन कदाचित नयाँ गर्न मन पर्न सक्दैन। त्यहाँ गयो त्यो गर्यो। यदि हामीले साँच्चै नै परिवर्तन हुन प्रतिबद्ध भयो भने हामीले वास्तवमा यस्तो मौरा महसुस गर्नुपर्छ कि हामी यो जान्दछौँ, त्यसपछि अब के हुनेछ त्यो थाहा छैन। कि तपाईँलाई यस्तो भएको छ कि हो यस्तो त केही परिवर्तन हुनैपर्छ, म यसरी जीवित रहन सक्दिनँ, परमेश्वर कृपया तपाईँले केही परिवर्तन गरिदिनुहोस् अनि उहाँले प्रयास गर्न थाल्नु भएको छैन, तपाईँलाई यस्तो लाग्नु तपाईँले के गर्नुभएको। आज म केही पढ्दै थिएँ जुन बेर विचारमा रोचक नै थियो, यसमा लेखेको थियो, हामी सबैसित सानो भए पनि हुने गर्छ लर्ड अफ द रिङको नयाँ भर्सन। यसको अर्थ यो कि सानो छ त हामीले आफ्नो जीवन वरिपरि एउटा घेरा बनाएका हुन्छौँ र हामी भन्छौँ कि यो मेरो घेरा हो अनि म यसको मालिक हुँ। यसमा कुनै गडबड नगर्नु। अब सोच्नुहोस् त, परमेश्वर तपाईँको घेरामा आउँदै हुनुहुन्छ। परिवर्तन त्यति बेला मात्र आउँछ जब हामी भएको सामना गर्नेछौँ। हामीले भएको अनुभव नै गरेनौँ भने होइन, बरु भएको सामना गर्यौँ भन्यो। भयभीत नहुनुहोस्, अर्थ यो होइन कि कहिले आउने छैन, यसको अर्थ त यो कि यसैमा बसमा नहराउनुहोस्। परिवर्तनहरू हुन थालेपछि सबैजनाले डरको अनुभूति गर्न थाल्छ। सत्य त यो कि सबै पुरुष र सबै महिलालाई डर लाग्छ, र साँच्चै नै भन्नुपर्दा यदि गई भयभीत हुँदैन भने मूर्ख हुन्छ। यस्तो किनभने हामीले यो जान्न जरुरी छ कि हामीले गर्ने कुनै पनि काम परमेश्वरको हातबाट टाढा छैनन्। म पनि स्वस्थ अनि आदरपूर्वक भयभीत हुने गर्दछु। यहाँ आई हजारौँको सामु बोल्नु पर्दा म जहिले पनि सही कुरा आओस् भन्ने आशा गर्छु। म आशा गर्नेछु कि परमेश्वरको अगुवाईमा रहन सकु, तिनीहरूलाई मद्दत गर्न सकु, र यहाँ आउँदा केको टुक्राबारे गुन्दै आउनु बेस यो हजारौँ पटक गरेको छु। मूर्ख भनेको थाहा छ तपाईँलाई, आत्मविश्वासी मानिस युद्ध प्रदेशमा मूर्ख भनिएको छ। त्यसैले हामी स्वस्थ खालको भय हुनुपर्दछ। भयले यस्तो भनोस् कि म भयभीत छु, म परमेश्वरको साथ बिना यस्तो गर्दिनँ। मलाई आत्मविश्वास चाहिँदैन, मलाई परमेश्वरको विश्वास चाहिन्छ। तपाईँलाई यदि तपाईँलाई जागिर चाहिएको छ भने तपाईँ सही रूपमा भयभीत हुनुपर्छ कि परमेश्वरको कृपा नभएसम्म मैले जागिर पाउन सक्दिनँ। हामी सफल हुन नसक्नुको एउटा कारण भनेको हामी आफैले गर्दा हो। हामी सोच्ने गर्छौँ कि हामीले यो गर्न सक्छौँ, होइन त? दाउदले भनेका थिए, मलाई यो मनपर्छ, मलाई जुन बेला भय हुन्छ परमेश्वरमा भरोसा गर्छु। दाउद भयभीत थिए। हामी सबै पनि भएको सामनाबाट गुज्रिने गर्छौँ। डाक्टरले नराम्रो रिपोर्ट बनायो भने पहिले नै भयभीत हुन्छौँ। त्यति बेला हामीले भन्नुपर्ने कुरा यो कि मलाई जुन बेला भय हुन्छ म परमेश्वरमा भरोसा गर्छु। भरोसा भनेकै यसको लागि हो, जब हाम्रो आफ्नो दिमागले भ्याइएलाई जस्तो लाग्दैन अनि हामीले त्यो गर्न सक्दैनौँ, म यसको सामना गर्नेछु। भय नभएको ठाउँमा मात्र साथ हुने छैन, यो भयसितको सामना हो। त्यो अनुहार हेरेर गर्नुपर्छ, मलाई जस्तो अनुभूति भए पनि फरक पर्दैन, त्यही गर्नेछु जुन मलाई परमेश्वरले गर भन्नुहुन्छ। परिवर्तन भनेको डरलाग्दो हुन्छ। मानिसले उदेक लाग्दो अनि कायरतापूर्ण जीवन जीवित हुनुपर्नाको
मुख्य कारण भनेको तिनीहरूसित परिवर्तन हुने हिम्मत नभएर हो। मलाई याद छ कि त्यो दिन मैले सामान्य जीवन त्यागेर पूर्ण रूपमा सेवकाईमा लाग्ने निर्णय गर्दा म कति धेरै भयभीत भएकी थिएँ। परमप्रभु तपाईँ जानुहुन्छ म कति भयभीत थिएँ, यानि कि म फेन्टन मसुरीमा बस्ने गृहिणी थिएँ 3 सन्तानसहितको। तर मेरो नाम के हो मलाई राम्ररी थाहा थिएन, र मलाई अनुभव भयो कि संसारभरि वचन प्रचार गर्न परमेश्वरबाट मलाई बोलावट भएको छ, र सबैजना यहाँदेखि सोध्दथे कि बौलाई भए मैले चिनेको सबैले मलाई बौलाई नै बनाएका थिए। म गर्न चाहन्छु, हो म गर्न सक्छु, म गर्न सक्छु, र शैतान मेरो विरुद्ध उभिन आए, मेरो अनुभूतिको विरुद्धमा उत्रिए। सुन्नुहोस्, हामीले हरेक प्रकारको पाइला उठाउनुपर्छ। कोही कोही लामो समयदेखि एकै ठाउँमा अल्झेर बसेका हुन्छन् र परमेश्वरले त्यो बन्धन फुकाल्न पठाउनु भएको हो। कहिलेकाहीँ भएकै कारण हामी गलत निर्णय गर्न पुग्छौँ। मैले 18 वर्षको उमेरमा यस्तो मान्छेसँग बिहे गरेँ जसलाई म चिन्दैन थिएँ, किनभने मलाई डर थियो म यौन शोषणमा परेकी महिला थिएँ। र यसबाट अर्को थप 5 वर्षसम्म पीडा खपिरहनु पर्यो, तिरस्कार दुर्व्यवहार भोगिरहनु पर्यो। भयभीत भएर निर्णय नगर्नुहोस्, बरु निश्चय गर्नुहोस् कि तपाईँ परमेश्वरको अगुवाईमा हुनुहुन्छ। सुन्नुहोस्, परिवर्तनले सबै खालको भावनालाई उत्प्रेरित गर्दछ। त्यस्तो बेला कुनै निर्णय नगर्नुहोस् जुन बेला तपाईँको भावना धेरै माथि र वा तल हुन्छ। तपाईँले आफ्नो भावना उच्च रहेको बेला महत्त्वपूर्ण निर्णय गर्नुभयो भने के हुन्छ थाहा छ? जब ती उत्साही भावना टुङ्गिन्छ अनि तपाईँमा केही पनि हुन केही बाँकी रहेन कडा परिश्रम बाहेक। म सधैँ यही भन्ने गर्छु कि भावनालाई न्यूनीकरण गर्नुहोस् अनि निर्णय गर्नुहोस्। गाडी डिलरको भरमा नकिन्नुहोस्, भित्र पस्ने निर्णय गर्नुहोस् अनि केही गर्नुपर्छ भन्ने हेतुले हेर्नुहोस्, र त्यहाँबाट निस्किनु अगाडि केही निर्णय गरेर निस्किनुहोस्। धेरैलाई यस्तो हुनसक्छ आफूसित अहिले भएको कुराहरू बेकारमा किने, तपाईँले केही परिवर्तन गर्छु भन्ने निर्णय गर्दा, केही परिवर्तन गर्ने साहस जुटाउँदा कसैलाई यो अत्यन्त महत्त्वपूर्ण क्षेत्र जस्तो लाग्न सक्छ। तपाईँले केही परिवर्तन गर्छु भन्ने निर्णय गरिसकेको भए पनि तपाईँले त्यो परिवर्तनको लागि अभ्यस्त हुन आफैले समय दिनुपर्नेछ, किनभने तपाईँले चाहनु भए पनि अनि तपाईँले त्यो सही लागे पनि त्यो तपाईँभित्र अर्को अंश पनि हुन्छ जसले यसलाई हेला गरिरहेको हुनेछ। म एउटा उदाहरण दिन्छु। सेवकाईमा 32 वर्ष बिताइसकेपछि यो सुरु भयो, सायद मलाई थाहा छैन, सायद सेवकाईमा 28-30 वर्ष बिताइसकेको थिएँ र मैले बुझ्न थालेँ कि केही त बदलिन जरुरी छ, किनभने म आफू सुकेको खोलामा छु जस्तो मात्र लाग्दथ्यो। कसैले एलियाको कथा थाहा छ? थाहा छ, परमेश्वरले यसलाई शुष्क खोलाबाट भोजन दिनुभयो र यो सुन्दर अनि आरामदायी सानो ठाउँ थियो र त्यहाँ भूमिमा अन्काल परेको थियो र त्यसले सुकेको खोलाको संरक्षण पाएका थिए। मलाई यो मनपर्छ, मलाई लाग्छ कि हाम्रो खरे खोला पनि धेरै जस्तो सुक्ने गर्छ र हामी त्यहीँ बस्छौँ। मलाई रमाइलो लागेको कुरा त यो हो कि परमेश्वरले एलियालाई पठाएको ठाउँ त्यति राम्रो थिएन। यानि कि ऊ त्यही खरेको छेउमा बसिरहेका थिए, अलौकिक रूपमा भोजन पाइरहेका थिए। तपाईँको ब्रेकफास्टमा सधैँ बिहान परमेश्वर उडेर आउनुभयो भने कस्तो लाग्छ? बाँकी संसार अनिकाल लागेको भए पनि त्यो त्यही बसिरहे, परमेश्वरले यसको अलौकिक रक्षा गरिरहनु भयो। खरे सुकेपछि परमेश्वरले त्यसलाई यस्तो ठाउँमा लानुभयो जहाँ गरिब उदेक लाग्दा निरुत्साहित अनि आत्महत्या गर्न लागेकी विधवाको संरक्षणमा पठाइदिनु भयो। अहिले एकजना जीवित महान अगम वक्ता थिए। मलाई लाग्दैन कि यो कुनै प्रचार हो। मैले सेन्ट लुइसमा जागिर पाएको थिएँ, सेवकायमा मेरो दोस्रो चरण थियो, मैले बाइबल अध्यापन गरेको 5 वर्ष थियो, यो चर्चमा मैले 5 वर्ष काम पनि गरेँ, अनि परमेश्वरले मलाई भन्नुभयो म यहीसँग मात्रै छु।
अनि त्यसपछि मैले मेरो सेवकाई लिएर उत्तर दक्षिण पूर्व पश्चिम जानुपर्ने भयो। अति नै विशाल जस्तो देखिन्थ्यो। समस्या एउटै मात्र थियो, मलाई कसैले चिन्दैनथे। तपाईँ गएर चर्चको ढोका ढकढकाएर यस्तो भन्न सक्नुहुन्छ, मलाई परमेश्वरबाट बोलाट भएको। त्यसैले म उत्तरी सेन्ट लुगेँ, पूर्वी सेन्ट लुगेँ, दक्षिण सेन्ट लुगेँ, पश्चिम सेन्ट लुगेँ, मलाई अरू केही पनि आउँदैन थियो। मैले मेरो सहरको चारै कुना गएँ, सानातिना सभा गरेँ, यानि कि सानातिना सभाहरू। र सत्य कुरा यो कि मैले जागिर छोडेँ, र मैले पछि सुरु गरेको सेवकाईमा मैले जागिरको भन्दा कम मात्र मानिस पाएँ। तर मेरो जागिर सुकेको खरे जस्तो भइसकेको थियो। त्यहाँ रत्ती भर पनि खुसी हुन सकेको थिएन, मलाई त्यहाँ कुनै सन्तुष्टि थिएन, मलाई त्यहाँ केही नपुगेको जस्तो भान हुन्थ्यो, मेरो खाँचोहरू पुरा नसकेको थियो। मलाई थाहा थिएन के गलत भइरहेको छ। आखिर मेरो पास्टरले भने कि तिमीलाई के भइरहेको छ। मलाई यस्तो भयो, मलाई थाहा छैन, सायद अब म यो बसिरहन सक्दिनँ, यस्तो भयो कि मानव मलाई छोडेर जान डर लागिरहेको थियो। र आफै केही गर्न पनि हुन त मैले चाहेको यस्तै थियो, तैपनि मेरो मनमा या राख्न सकेको थिइनँ। र उहाँले सोध्नु भयो कि तिमीलाई के समस्या छ। यो त केवल यस्तो थियो कि मलाई थाहा छैन, सायद म यहाँ बसिरहन सक्दिनँ। उहाँले भन्नुभयो तिमीले सोचेको यही हो त, मैले जवाब दिए थाहा छैन। अनि म घर गए, प्रार्थना गर्न थालेँ, अनि परमेश्वरले मसित स्पष्ट रूपमा भन्नुभयो तिमी आफ्नो मिनिस्ट्री लिएर उत्तर दक्षिण पूर्व पश्चिम जाऊ। तपाईँलाई थाहा छ म धेरै वर्ष हिँडिरहेँ, जहाँ मलाई लाग्थ्यो कि म पहिला जहाँ थिएँ त्यहीँ रहेको भए राम्रो हुन्थ्यो। तपाईँलाई यस्तो परिवर्तन गर्दा लागेको छ कि जहाँ पहिले भएको भए त्यहीँ रहेको भए राम्रो हुन्थ्यो भन्ने। मलाई लाग्छ कि तपाईँलाई यो भन्न जरुरी छ, किनभने तपाईँले परिवर्तन गर्नुहुँदा धेरै जसो तपाईँहरूले जस्तो सोच्नु भएको त्यस्तो नहुन सक्छ, तर परमेश्वरसित योजना छ। यसको अंश भनेको तपाईँले यसको परीक्षण र परिष्कृत गर्नु हो। र मलाई थाहा छ यहाँ भनिरहेको कुरा तपाईँले बुझ्नुहोस् भनेर। तपाईँले एउटा कुरा छोड्नुहुँदा भन्नुहोस्, जस्तो कि एलियाले खरे छोड्दा त्यसपछि पाएको भनेको बढुवा होइन। यस्तो कुरा छ जुन महत्त्वपूर्ण हुनसक्छ। उसले राम्रो वातावरण भेट्टाउनु भनेको यति महत्त्वपूर्ण कुरा थिएन। महत्त्वपूर्ण कुरा यो थियो कि जुन परमेश्वरको चाहना थियो र यो गर्नुहोस्। मैले सेन्ट लुकको चर्चबाट जागिर छोड्दा मैले 400 4000 बिच प्रचार गर्न पाउने कुरा महत्त्वपूर्ण थिएन, किनभने यस्तो भइसकेको थिएन। म त 400-500 झरेको थिएँ र त्यो कठिन समय थियो, त्यो मेरो शरीरको लागि कठिन थियो। तर मैले हृदयमा शान्ति कायम राखेँ, किनभने मलाई थाहा थियो कि मैले जे गरेँ त्यो परमेश्वरले मबाट चाहनु भएकोले गरेँ। यसको केही अर्थ थिएन, मलाई अझ पनि यो वातावरण हेर्न पाएकी छैन, तर मलाई थाहा थियो कि मैले जे गरेँ परमेश्वरले मबाट चाहनुभएको गरेँ। त्यसैले यदि तपाईँले केही परिवर्तन गर्नुभएको छ भने, तपाईँले केही परिवर्तनको खाँचो छ भने तपाईँले महसुस गर्नुपर्छ, हृदयमा कायम राख्नुपर्छ, किनभने तपाईँलाई थाहा छ बाचा गर्न सक्नुहुन्छ। शत्रुले तपाईँलाई यस्तो भान पार्न सक्छ कि तपाईँले बेकारमा काम गर्दै हुनुहुन्छ, हो कि होइन? र यहाँ सेवकाईमा 28-30 बिताइसकेपछि यो सेवकाई जसलाई म अति प्रेम गर्थेँ र यो मेरो लागि सुकेको खोला जस्तो भएको हुन थियो। यदि तपाईँ यो बुझ्नुहुन्छ कि जुन सुक्न थाल्छ तब तपाईँलाई परिवर्तनको खाँचो पर्छ, अनि तपाईँलाई यस्तो पनि लाग्न सक्छ यो त्याग्नुपर्छ। सुन्नुहोस्, यदि तपाईँको बिहा सुकेको खरे जस्तो लाग्न थाल्यो भने यसको अर्थ यो होइन कि तपाईँले अर्को पुरुष वा महिला समाउनु। आमेन। सायद तपाईँको विवाहमा अलि रोमाञ्चकता खाँचो परेको हुनसक्छ। सुन्नुहोस्, सायद तपाईँले यसलाई चलाउनु पर्ने हुनसक्छ, न कि अरू कोही आएर यस्तो गरिदियोस् भने पर्खिरहनुहुन्छ, होइन त? किन तपाईँ घेराबाट निस्किने अलिकति प्रयास गर्नुहुन्न, अनि जीवनमा केही रोमाञ्चकता ल्याउनुहुन्न। तपाईँलाई शुष्क लाग्ने सबथोक अनि मरेको जस्तो लाग्ने कुराहरू, मलाई लाग्छ कि थाहा छ तपाईँहरूप्रति इमान्दार रहनेछु। यस्तो गर्दा म थकित भइसकेकी छु, र यसको अर्थ यो होइन कि म प्रचार गर्न छोड्दैछु। म परमेश्वरसित प्रेम गर्छु अनि मेरो जीवनको लागि भएको बोलावट पुरा गर्न चाहन्छु। के तपाईँलाई थाहा छ साँच्चै नै परमेश्वरले चाहनु भएको? मैले ती सब कुरा छटनी गर्नु हो जुन वास्तवमा मेरो लागि जरुरी थिएन। हामीले हाम्रा दुई ठुला छोराहरू कुनै ठुलो पदमा भएको हेर्न चाहन्थ्यौँ। हामीले सबै
निर्णयहरू गर्न पनि सक्दैनथ्यौँ। हामी प्रत्येक कुरा आफै गर्दैनौँ। हामीले भइरहेको कुरा जानुपर्ने भएको थिएन। हामीलाई अलिकति आरामको खाँचो थियो र हामीले जे गरेका थियौँ त्यो सबको लागि हामीलाई अलिकति थप समयको खाँचो थियो र यसलाई अद्भुत मान्नुपर्छ कि हामीलाई सुक्ष लागेको ठाउँ थियो। मैले केही कुरा परिवर्तन गर्न साथ त्यसपछि फेरि पानी बग्न थाल्यो र म तपाईँलाई केही भन्नेछु। यो परिवर्तन चाहेको थिएँ र मलाई त्यही परिवर्तनको खाँचो थियो। यो सब परमेश्वरबाट मेरो लागि परिवर्तन गरिदिनु भएको थियो। तर त्यसपछि सायद एक दुई वर्ष अनि आधा वर्षपछि हरेक पटक मैले पाएँ अफिसमा नभएको बेला हुने प्रत्येक निर्णय मलाई मन पर्दैन थियो। तपाईँहरूले यो बुझ्नुहोस् भन्ने म चाहन्छु, कहिलेकाहीँ केही कुरामा परिवर्तन चाहिए पनि यसको अर्थ यो तपाईँलाई मन पर्नुपर्छ भन्ने होइन। यसैमा बानी बसाल्न तपाईँलाई समय लाग्छ। तपाईँलाई सायद थाहा होला तपाईँलाई अर्को ठाउँमा पठाइदिन्छ, यसको अर्थ तपाईँलाई एक्लो पार्ने होइन। परिवर्तन जीवनको अंश हो। तपाईँलाई परिवर्तन चाहिएको छ भने सबैभन्दा पहिला आफ्नो मन बदल्नुपर्छ। यदि तपाईँलाई आफू निरस पुस्तक पढ्दैछु जस्तो लाग्यो भने त्यसलाई नछोड्नुहोस्। पहिला परमेश्वरसित सोध्नुहोस् परिवर्तन केमा चाहिन्छ। उहाँले तपाईँलाई यस्तो भन्नुभयो भने अचम्ममा नपर्नुहोस्। यदि आफ्नो काम निरस पुस्तक जस्तो लाग्यो भन्दैमा सायद तपाईँले नयाँ काम अप्नाउनु पर्ने हुनसक्छ। तपाईँले काम पाउनु भएको भन्दैमा सायद फेरि प्रति एकपटक धन्यवादी हुनुपर्छ। सायद तपाईँले अर्को नयाँ विभागमा सरुवा हुनुपर्ने हुनसक्छ। सायद तपाईँले थप जिम्मेवारीको लागि अनुरोध गर्नुपर्छ। परिवर्तन हुने चाहना भनेको यो होइन कि हामी पहिलेको ठाउँ छोडेर हिँड्नुपर्छ, तर यस्तो गर्नु पनि हुनसक्छ। थाहा छ सायद तपाईँ यो चर्चमा हुर्कन सक्नुहुन्न जहाँ तपाईँ यानिकि अन्तिम पटक हुर्कनु भएको 1902 हो। सत्य कुरा यो कि तपाईँले हरेक हप्ता मलाई सुन्नु भएन भने तपाईँले केही जान्नुहुने छैन। म तपाईँलाई सत्य मात्र भन्दछु। तर तपाईँ आफैमा कायम रहनुहुन्छ किनकि तपाईँ आफ्नो आमालाई रिस उठाउन चाहनुहुन्न अनि आफ्नो हजुरआमालाई पनि रिस उठाउन चाहनुहुन्न। जाने बेला भइसकेको छ। सत्य कुरा यो कि तपाईँ यस्तो शुष्क खरे खोलामा बसिरहनु भएको छ जहाँ भोजन छैन। तपाईँले यहाँबाट उठ्ने साहस गर्नुहोस् र भन्नुहोस् म यहाँ बस्दा बस्दै बेकारमा मर्न चाहन्न। मलाई यस्तो ठाउँमा जानु छ जहाँ म परमेश्वरको वचनको भोजन गर्न सकु ताकि म परिवर्तित भएर हुर्कन सकुँ। म यो हप्ता चाहन्छु तपाईँ साहसी बन्नुहोस् र भन्नुहोस् परमेश्वर म चाहन्छु कि मलाई परिवर्तन गर्नुहोस्। म चाहन्छु कि मलाई तपाईँले चाहनुभएको सबै परिवर्तनमा प्रयोग गर्नुहोस्। मलाई विश्वास छ तपाईँ सब थोक परिवर्तन गर्न सक्नुहुन्छ। मलाई मेरो परिस्थिति मेरो सन्तानहरू मेरो विवाह मेरो आर्थिक कारोबार यहाँ तपाईँले परिवर्तन गर्न नसक्ने केही छैन। मलाई थाहा छ परिवर्तन भनेको सरल छैन तर म प्रतिबद्ध छु कि तपाईँ जहाँ चाहनुहुन्छ जुन समय चाहनुहुन्छ त्यहाँ पुग्नेछु। म यहीँ बसिरहेर फोहोरको विचारसित टाँसिएर रहन चाहन्न। आमेन। सबैजनाले भन्नुहोस् परिवर्तन परिवर्तन के छ अब उठ्नुहोस्। हाम्रो जीवन परिवर्तन हुनुभन्दा अगाडि हामीहरूको विचार बदलिनु पर्नेछ। यदि हामीले आफ्नो मनलाई सिधा पारेनौँ भने हाम्रो जीवन पनि सरल बन्ने छैन। फिलिपी 4:8 साँच्चै नै अद्भुत पवित्र वचन छ। यसमा लेखेको छ कि अन्त्यमा भाइयो जे कुरा सत्य छ जे कुरा आदरणीय छ जे कुरो न्यायसङ्गत छ जे कुरो शुद्ध छ जे कुरो प्रेमयोग्य छ र जे कुरा कृपामय छ यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराको विचार गर। अब यो सुन्नुहोस् यसमा भनेको छ यसैमा मनलाई स्थिर राख्नुहोस्। यसले वास्तवमा हामीलाई यो भन्छ कि हामीले असल कुरा सोच्नुपर्छ। यस्तो कुरा सोच्नुहोस् जसबाट तपाईँलाई फाइदा होस्। त्यस्तो मान्छे नबन्नुहोस् जो जहिले पनि नकारात्मकतिर गइरहन्छ र जहिले पनि सबैको बारेमा नकारात्मक कुरा गरिरहन्छ। यदि तपाईँ राम्रो अनि सकारात्मक सोचाइ राख्नुहुन्छ भने आफ्नै लागि मद्दत साबित हुनेछ। जो स्माइल सेभ कार्यले तपाईँहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेभ कार्यलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन हाम्रो साझेदार हुन jmmindia.org सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्। यसरी अघि बढेका हातहरू सबै साथीहरू र साझेदार मानिनेछन् जोस मायर मिनिस्ट्रिजको।